नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन एसडी को नियमित प्रस्तुति कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ गीतकार कवि टिका चामलिङज्यूसँग। उहाँसँग उहाँको साहित्यिक, उहाँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै केही सम्बन्धित विषयमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद छ सुलेजी लगायत जनता टेलिभिजन हेरिराख्नुहुने र यस कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोतामा मेरो हार्दिक नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। हजुर, कतिको व्यस्त हुनुहुन्छ अहिले? यो व्यस्त भन्दा पनि बढी अस्तव्यस्त छु, किनभने अब एउटा सेड्युल नभएको मान्छे, डेली रुटिन नभएको मान्छे, थुप्रै कामहरूमा अब इन्भल्भ छु। त्यसले गर्दा धेरै किसिमका व्यस्तताहरूमा अल्झिरहेको छु। मैले जानकारी पाए अनुसार चाहिँ अब तपाईँ समाजसेवामा पनि उत्तिकै क्रियाशील हुनुहुन्छ। आफ्नो लेखन यात्रा, जुन कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, त्यसलाई पनि निरन्तरता दिइराख्नु भएको छ र सँगसँगै अहिले अलि अनलाइन टिभीमा पनि व्यस्त हुनुहुन्छ भन्ने कुरा मैले जानकारी पाएको छु। यसको बारेमा अझै प्रश्न पारिदिनुहोस् न, के काम भ्याउनुहुन्छ तपाईँ? हजुर, धन्यवाद। के भन्छ यहाँले यसरी बुझिदिनु भएकोमा। अब 30औं वर्षदेखि गर्दै आएको कर्म त कविता र गीत नै हो। अनि यो सन्दर्भहरूसँग घाँसिँदै आउँदा समाजसेवामा पनि रुचि छ र समाजसेवामा पनि देखिरहनु भएको हो। र अर्को पछिल्लो चरणमा चाहिँ करिब 4 महिना जस्तो भयो एउटा गीत कविता लेख्ने मान्छेको लागि मलाई लाग्छ एउटा अनलाइन अर्थात् मिडिया चाहिँ अनिवार्य नै हो। त्यो मैले पहिले बुझेकै हो। तर एउटा अनलाइन मिडिया चलाउनु लागि पनि निकै नै कसरत गर्नुपर्दो रहेछ। र हालै चाहिँ हामी 6 जनाको टिमले आदिम आवाज अनलाइन टेलिभिजन सुरु गरेका छौँ र त्यसको कार्यकारी निर्देशकको नाताले पनि मैले त्यहाँ व्यस्त भइरहेको छु। त्यसलाई स्थापित गर्नको लागि हामी अहरहत्र खटिरहेका छौँ र व्यस्तता अलिकति बढेको छ। यहाँलाई ढिलै भए पनि धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना। हार्दिक धन्यवाद हजुरहरूलाई। अब एउटा अति नै व्यस्त गीतकार, कवि हैन, यसरी अरू काममा पनि अब तपाईँ हात हाल्दै हुनुहुन्छ। यसले तपाईँको लेखन यात्रामा अलि अप्ठ्यारो लिएर आउने त होइन? समस्या त लिएर आउला भन्न सकिँदैन। कस्तो छ भने अब त्यो योभन्दा अगाडि चाहिँ जस्तो मिडियामा लाग्नुभन्दा अगाडि चाहिँ निरन्तर लेखनमा मात्रै थिएँ, सृजनात्मक लेखनमै थिएँ। तर जब यो मिडिया क्षेत्रमा लागिसकेपछि अलिकति लेखनमा चाहिँ थोरै कमी चाहिँ आउँदो रहेछ। र अर्को कुरो लेख्ने कुरा भनेको मैले दुईवटा कुरा हो, दुईवटा विधा हो। कविता र गीत लेख्छु अब अघि पनि मैले भने 30औं वर्षदेखि। र अहिले चाहिँ एउटा उमेर पनि हुन्छ होला, उमेर सँगसँगै मान्छेको एउटा सृजनात्मक गति पनि सायद फरक पर्छ होला। अहिले त्यति धेरै पहिला जस्तो लेखिहालौँ, लेखेर चाहिँ प्रसारित गरिहालौँ, छापिहालौँ भन्ने मोह पनि हुन्न। र अहिले चाहिँ म विशेष गरेर सृजनात्मक लेखन चाहिँ एक ढङ्गले व्यावसायिक रूपले पनि अगाडि बढेको छ। कसैले गीत माग्नु भयो भने चाहिँ म कनेको थिएँ, अर्थात् जबरजस्ती पनि लेख्नुपर्ने अवस्थाहरू आउँछ। यसले गर्दा यो एकातिर मिडिया क्षेत्रमा काम गरिराख्दा लेखनमा चाहिँ अवश्य पनि कम चाहिँ गति चाहिँ अलिक कम भएकै छ। यो चाहिँ म स्वीकार्छु। आफैले स्वतस्फूर्त टाइम दिन चाहिँ सक्नु भएको छैन। कसैलाई चाहिहाल्यो, तपाईँकै गीत चाहियो, तपाईँ नै लेख्नु भएको गीत चाहिहालेको खण्डमा चाहिँ अब तपाईँले टाइम निकालेर गर्नुहुन्छ। नत्र भने अरू बेलामा जति निस्किन्थ्यो त्योभन्दा अगाडि त्यसमा चाहिँ कमी। योभन्दा 10 वर्ष अगाडि जसरी लेखिन्थ्यो, दिनमा 2-3टा गीत लेखिन्थ्यो, कविता लेखिन्थ्यो, तर त्यतिखेर कसैले माग्नु पनि हुन्न थियो। साङ्गीतिक बजार यस्तो आजको जस्तो माहौल पनि थिएन भनौँ न, व्यावसायिक रूपले अगाडि बढेको पनि थिएन। त्यसले गर्दा त्यो बेलाको माहौल र अहिलेको माहौल पनि फरक छ। र अहिले चाहिँ जसले लेखी माग्नुहुन्छ, तपाईँको गीत चाहियो भन्नुहुन्छ भने मात्रै म अब त्यसलाई अलिकति ध्यान दिन्छु, त्यतातिर लेख्नुपर्छ मैले भन्ने लाग्छ। हजुर, अहिले नेपाली सङ्गीत क्षेत्र अलिक बढी व्यावसायिक भएको कुराहरू आइरहेको छ होइन? मतलब कति राख्नुहुन्छ व्यावसायिक भएको छ, राम्रो भएको छ भन्ने कुराहरू, र त्यही ठाउँमा गुनासोहरू पनि सुनिन्छ। जति नै व्यावसायिक भए तापनि गीतकारहरू अझै मारमा नै छन्, गीतकारहरूको कुनै रेट छैन होइन? कतिले यत्तिकै पनि दिनु परेको अवस्था छ होइन? म यति लिन्छु भन्ने अवस्था पनि छैन होइन? त्यो भन्ने कुराहरू छ। गीतकारको अवस्था कस्तो पाइराख्नु भएको छ? तपाईँ आफै पनि गीतकार हुनुहुन्छ होइन? यो सही हो? समग्र तपाईँले गर्नुभएको, तपाईँले सुन्नुभएको जुन एउटा मूल्याङ्कन छ, समग्रतामा हेर्दा चाहिँ यो यस्तो देखिन्छ। तर अब धेरै गीतकारहरू मभन्दा अग्रज दाइहरूले सायद अब राम्रै पाउनु भएको होला। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म चाहिँ एक ढङ्गको भाग्यमानी गीतकार पनि हुँ भन्छु म आफूलाई।
जससँग जससँग मैले काम गरेको छु मलाई चाहिँ कम्तीमा पनि त्यो धेरै र थोरै आफ्नै ठाउँमा होला, तर मैले चाहिँ पारिश्रमिक पाइरहेकै छु। तर तपाईँले भन्नुभएको जस्तो अर्को कुरा चाहिँ के हो भने गीतकारहरू जो सर्जक हुन्, यो चाहिँ अब हाम्रो देशको समग्र एउटा साङ्गीतिक माहौलको कुरा गर्दा गीतकारहरू चाहिँ वास्तवमा थोरै ओझेलमा चाहिँ परेका छन्। अब त्यस मानेमा सायद म पनि ओझेलमा छु, तर म चाहिँ अब सञ्चार जगतलाई आफै सञ्चार जगतमा छिरेको छु। सञ्चार जगतलाई अत्यन्त सम्मान गर्दा गर्दै कहिलेकाहीँ सञ्चार क्षेत्र र मेरो भेटघाट चाहिँ अलिक कम हुन्छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ यस्तो हो। हजुर हजुर, पक्कै पनि जस्तो यहाँले सञ्चार क्षेत्रको कुरा निकालिहाल्नु भयो होइन। यत्रो लामो समय नेपाली सङ्गीत क्षेत्रमा एज अ गीतकारको रूपमा हुनुहुन्छ, साहित्यिक क्षेत्रमा अब कवि गीतकारको रूपमा यहाँ एउटा स्थापित व्यक्ति हुनुहुन्छ होइन। तर अब मिडियाहरूमा चाहिँ एकदमै कम आउनुहुन्छ। अलि हुन्छ नि युट्युबमै हेरियो भने पनि यहाँको इन्टरभ्यू बिरलै हेर्न सुन्न पाइएला होइन। किन यो खास? यो चाहिँ यस्तो लाग्छ, एउटा समय थियो, अब उमेर थियो भनौँ न, अब दुई चारवटा गीत कविता लेख्न साथ म चाहिँ अब निकै खतरा लेख्दैछु। मेरो चाहिँ प्रकाशित हुनुपर्ने, मेरो चाहिँ प्रसारित हुनुपर्ने, मलाई चाहिँ गीत माग्नुपर्ने, त्यो एउटा स्तर एउटा उमेर पनि थियो। तर अहिले पछिल्लो चरणमा म करिब 8-10 वर्षदेखि नै भन्नुपर्छ चाहिँ मैले लेखेका कुराहरूलाई यसो हेर्दाखेरि, मेरा गीत मेरा कविताहरूलाई हेर्दाखेरि मैले अहिले नै पनि बाहिर सार्वजनिक भइहाल्नु पर्छ भन्ने चाहिँ मलाई आँट आउँदैन। त्यो भएर पनि म सञ्चार क्षेत्रका सञ्चारकर्मी साथीहरूलाई अग्रजहरूलाई सम्मान गर्दा गर्दै पनि अलिकति ओझिलिएको जस्तो चाहिँ देखेको छु। र तर म निरन्तर कर्म चाहिँ गरिरहेको छु। तपाईँ आफ्नो कर्ममै रमाइराख्नु भएको छ? एकदम काम चाहिँ गरिरहेको छु। तर अब कस्तो लाग्छ भने मैले अघि पनि जोड्न खोजिरहेको थिएँ, सन्दर्भ टुक्रियो। मैले परिमाणमा मतलब मैले गरेका कामहरूको परिमाण चाहिँ कस्तो छ, यसको गुण चाहिँ कस्तो छ भन्ने जब मान्छेले छुट्याउन थालिन्छ, अनि चाहिँ सञ्चार क्षेत्रसँग अलिकति नजिक हुनुभन्दा अझै आफ्नै ढङ्गले एउटा दूरीमा चाहिँ बस्नु चाहिँ मन लाग्ने मलाई चाहिँ भएको हो। र त्यस कारणले मेरा धेरै कुराहरू चाहिँ मिडियाहरूमा छैन। तपाईँ आफूले गरेको कामहरू मूल्याङ्कन गर्नुहुन्छ अनि मैले धेरै काम गर्न बाँकी छ, म अहिले मिडियामा आउनु हुँदैन भन्ने खालको तपाईँ आफैले त्यो एउटा हुन्छ नि दिमागमा बनाउनुहुन्छ त्यो कुरा? सो मैले अब त्यो चाहिँ आफूलाई अध्ययन गर्दा त्यो कुरा चाहिँ मेरो दिमागमा र मनमा त्यो मस्तिष्कमा त्यो छाउँछ, अर्थात् त्यो पाउँछु कि मैले भन्न चाहेका कुराहरू, मैले लेख्न चाहेका कुराहरू चाहिँ जुन चाहिँ समाजको लागि राष्ट्रको लागि उपयोगी होस् र त्यसले चाहिँ एक ढङ्गको सामाजिक परिचालनमा एउटा मान्छेको एउटा सांस्कृतिक परिचालनमा त्यसले चाहिँ केही टेवा पुगोस्, वैचारिक परिचालनमा त्यो क्षेत्रमा टेवा पुग्ने खालको मैले त्यो स्तरका सृजनाहरू गर्न सकिरहेको जस्तो नलागिसकेपछि म मिडियासँग सञ्चार क्षेत्रसँग अलिकति टाढा बसिरहेको छु। हजुर, यहाँको आफ्नै कृति यहाँ मैले यहाँ टेबलमा पनि देखिरहेको छु होइन एउटा। यसबाट कुनै यहाँको कृति यहाँकै आवाजमा यहाँ राख्न पाए अझ राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्यो, किनभने तपाईँलाई हामीले यहाँ पाइसकेपछि अब नयाँ नयाँ कति सृजना पनि गर्नु भइरहेको पनि होला। र अहिले दर्शकका लागि चाहिँ म यो किताब त अलिकति मेरो पुरानो हो, 2071 सालमा प्रकाशित मेरो मुन्दो र मालिङ्गो भन्ने मेरो चौथो गीतिक काव्य कृति हो। त यो कृतिको भन्दा पनि म नयाँ कविताहरू एकदम कम लेख्छु र कविता सङ्ग्रहमा निस्केको पनि छैन। यो कविता अलिकति लामो छ, म यो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक बागी सपना। तोडिएपछि महाविस्फोटले महाशून्यता, सृष्टि भएको हुनुपर्छ भयानक आवाज, चढ्दै आवाज माथि माथिसम्म, ओर्लदै आवाज तल तलसम्म, बितेको हुनुपर्छ निकै लामो समय श्रृङ्खला। ठोक्किँदा ठोक्किँदै आरोह अवरोहमा जन्मिएको हुनुपर्छ अचानक पहिलोपल्ट सङ्गीतको अनौठो मूर्छना, सारे गम पधनिसा सानी धप म गरेसा। लामो कालखण्डको एकालापपछि सङ्गीतको निरन्तर सम्मोहनले पोखिएको हुनुपर्छ शून्यताको आदिम आँसु, र फैलिएको हुनुपर्छ पानीको तातो साम्राज्य। उब्जिएको हुनुपर्छ त्यही पानीमा असङ्ख्य जीवाणु, र त्यहीबाट सुरु भएको हुनुपर्छ भोक र अस्तित्वको महायुद्ध। लड्दा लड्दा महायुद्धमा कतिको अस्तित्व त्यही मेटिएको हुनुपर्छ, कतिको नयाँ जन्म त्यही भेटिएको हुनुपर्छ। भोगेर पानीको लामो एकाकी जीवन मरण, खोजिएको हुनुपर्छ उपायको अर्को चरण।
करोडौँ वर्षको सङ्घर्षपछि पानीमै छाडिराखेर गन्नै नसकिने डरलाग्दा जीवाणुहरू निस्किएको हुनुपर्छ पानीको फिजबाट धरती भएर। आमरण यात्रामा असङ्ख्य धमिराहरू उठाएको हुनुपर्छ माटोमा पहिलोचोटि माटोकै ढिकुरा घर। जन्मिएको हुनुपर्छ त्यही ढिकुराबाट एउटा आश्चर्य बागी चेतनासहित सबैभन्दा पछाडि र थोरै सङ्ख्यामा मानिस। त्यहीँनिर छुट्टिएको हुनुपर्छ अन्य जीवाणु र मानिसको बाटो। छुटेपछि अरूसित पहिलोचोटि मानिसले खोजेको हुनुपर्छ कतै निस्कने बाटो। बाटो भेटिसकेपछि छुट्टिएको हुनुपर्छ मानिससँग मानिस। लागेको हुनुपर्छ पछ्याउँदै आफ्नो गन्तव्य र त्यही पल बिरानो भएको हुनुपर्छ एकअर्कामा मानिस पनि। खोज्दै खोज्दै आफ्नो गन्तव्य कोही पूर्वतिर लागेको हुनुपर्छ, कोही उत्तरतिर लागेको हुनुपर्छ, कोही दक्षिणतिर लागेको हुनुपर्छ, कोही पश्चिमतिर लागेको हुनुपर्छ। निकै टाढा पुगिसकेपछि घाम पानी माटो र हावाअनुसार फेरिएको हुनुपर्छ मानिसको रङ, फेरिएको हुनुपर्छ मानिसको बोली, फेरिएको हुनुपर्छ मानिसको सोच, फेरिएको हुनुपर्छ मानिसको शरीर। छुट्टिएको हुनुपर्छ त्यही बिन्दुबाट मानिसबीच मानिसको धेरै थोक। भएको हुनुपर्छ कपटता र जात नामक जडताको जन्म। मानिसदेखि विभाजित मानिस कसैलाई कालो देखिएको हुनुपर्छ, कसैलाई गोरो देखिएको हुनुपर्छ, कसैलाई होचो देखिएको हुनुपर्छ, कसैलाई अग्लो देखिएको हुनुपर्छ र त्यहीबाट चुलिएको हुनुपर्छ नाग्नै नसकिने असमानताको गहिरो पहाड। यी जम्मै हुनु अघिसम्म त माटोसित मात्र माटो थियो, पानीसित मात्र पानी थियो र थिए माटो र पानीमा केवल भोकाइरहने असङ्ख्य जीवजन्तुहरू। अफसोस अफसोस मानिससित भोक मात्र थिएन, झनै टटकारो थियो चेत। त्यही भोकका खातिर भौतारिन थालेको हुनुपर्छ यत्रतत्र मानिस। त्यही चेतले आखिर शत्रु बन्न थालेको हुनुपर्छ झै तै मानिस। त्यही भोकका कारण नयाँ नयाँ माटो खोजी हिँड्दा भेटिएको हुनुपर्छ गोरा र काला कतै। त्यही चेतका कारण नयाँ नयाँ बाटो खोजी हिँड्दा भेटिएको हुनुपर्छ होचा र अग्ला कतै। त्यही क्षण भएको हुनुपर्छ भोक चेत र लोभको भीषण लडाईँ। गरिएको हुनुपर्छ त्यही आक्रोशमा माटो पानी र आकाशको विभाजन र रोपिएको हुनुपर्छ प्रतिशोधको विष वृक्ष। लोभका अनेकौँ युद्धहरूमा कसैले जितेको हुनुपर्छ संसार, कसैले हारेको हुनुपर्छ सर्वस्व। जितको यिनै खुसीले उफ्रिँदा वा हारको तिनै पीडाले चिच्याउँदा अकस्मात उच्चारित कुनै अज्ञात शब्दले गरिएको हुनुपर्छ ईश्वरको प्रतिस्थापन। त्यहीबाट फैलिएको हुनुपर्छ धार्मिक आवरणको निलो आकाशमा एक्कासी सेतो कुहिरो र छरिएको हुनुपर्छ धरतीको उज्यालो गर्भमा अध्यारो अफिम। मात्र मागिएको हुनुपर्छ ईश्वरलाई मात्र सामरिक शक्ति। पोखिएको हुनुपर्छ अशान्तिको अन्धकार, कोरिएको हुनुपर्छ अहङ्कारको सिमाना, खोलिएको हुनुपर्छ आणविक कारखाना र प्रत्येक देश वा मानिसका आँखा आँखामा भरिएको हुनुपर्छ त्रासमय अन्तहीन बागी सपना। धन्यवाद। हजुर, कति अगाडि लेख्नुभएका? यो मैले अस्ति साउनको 22 गते लेखेको छु। 2075 सालमा लेखेको छु साउन 22 गते। हजुर, 2 वर्ष 3 वर्ष लाग्यो लगभग। 3 वर्ष लाग्यो। हजुर, कस्तो परिवेशमा लेख्नुभयो? यस्तो जस्तो अब मजाले बहेर गइरहेको छ होइन, सुनिरहँ जस्तो एउटा स्टोरी हुन्छ नि, मान्छेले एउटा कल्पना गर्छ। यस्तो सृजनाहरू चाहिँ हुन्छ नि, के कुराले यहाँलाई चाहिँ गरौँ गरौँ हुने हुन्छ नि बनाउँछ? त्यो कस्तो परिवेशले तपाईँलाई सृजना कोर्न मतलब कुनै एउटा कृति लेख्नको लागि चाहिँ प्रोत्साहित गर्छ? विशेष गरेर त तपाईँको कुनै पनि कविता या गीतले समकालीन एउटा समय जो हामीले भोगिरहेका छौँ त्यहाँबाट आउने सानो कुनै पनि एउटा सूक्ष्मतम झिल्का जस्तो जब हाम्रो मस्तिष्कमा तरङ्गित हुन्छ र त्यसलाई चाहिँ बुन्ने क्रममा चाहिँ हामीले अब कवितामा विशेष गरेर त्यो सानो झिल्कालाई नै बुन्नको लागि अब संरचनाको हिसाबले लामो आयामहरूमा धेरै कुराहरू भन्न सकिन्छ र समकालीन पीडा पनि हुनसक्छ। समकालीन जीवनका पीडाहरू, समकालीन समय, समकालीन समाज र अब यो सृष्टि वर्णनसँग चाहिँ सृष्टि चाहिँ यसरी भयो होला भन्ने। अब एउटा कविले वास्तवमा एउटा कवितामा अर्थात् एउटा गीतमा धेरै थोक भन्न सकिँदैन। यो चाहिँ सङ्केत मात्रै हो र कवि चाहिँ एउटा सङ्केतक हो र यो कविता चाहिँ एउटा सङ्केतित विषय हुनाले अब
यो जुन समयमा मैले यो सृष्टिको कुरालाई सम्झेँ, सृष्टिको कुरालाई लिएँ र त्यही समयमा जस्तो 2 वर्ष अगाडि मलाई ती कुराहरूले छुयो र ती कुराहरूले नै बुन्दै आजको समकालीन समयसम्म चाहिँ मैले कोर्ने कोसिस गरेँ हुँ। हजुर। विश्वलाई हेरिराख्दा, जनन विषयहरूलाई पढिराख्दा र आफ्नो समय, आफ्नो जीवनलाई व्यतीत गरिराख्दा हुन जाने अनुभवलाई चाहिँ मैले पोख्ने कोसिस गरेँ हुँ। हजुर। विगत लामो समयदेखि अब तपाईँ गीत कविता लेख्दै आउनुभएको छ, 3 दशक नै नागिसकेको अवस्था छ होइन? अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि अब तपाईँ आफूले थुप्रै गीत कविताहरू लेख्नु भइसकेको छ, लेखाजोखा गर्नुभएको छ कि छैन? यति चाहिँ पुग्यो होला, यति गरेँ भनेर अब कति सार्वजनिक भए होलान् होइन? कति गीतको माध्यमबाट बाहिर, अडियोको माध्यमबाट, अब कति भिजुअलको माध्यमबाट बाहिर आए पनि र कति थन्केर बस्या पनि अवस्था होला होइन? लेखाजोखा छ यति गरेँ भनेर? अब गीत नै भनेर चाहिँ मैले 4वटा किताब चाहिँ प्रकाशित गरिसकेको छु, जसमा 300 साढे 300 गीतहरू छन् र बाँकी अब नयाँ गीतहरू मसँग प्रकाशित हुन बाँकी 150वटा गीतहरू रहेछन्। मैले कुनै कुनै बेला ल्यापटपलाई यसो फर्काएर हेर्छु। अनि कविता चाहिँ मेरो 30-40वटा मात्रै होला, किन कवितामा अलिक कम लेख्छु र कविता गीतभन्दा गीतमै म बढी गीततिर नै मैले बेसी समय दिएँ, उमेर दिएँ, त्यसकारण गीत धेरै छन्, कविता कम छन्। र रेकर्डिङको हकमा चाहिँ मेरा गीतहरू 200को हाराहारीमा चाहिँ रेकर्डेड छन्। मेरो अनुमान होइन, त्यति चाहिँ छ भन्ने पनि लाग्छ, किनभने धेरै गीतहरू भइरहेकै छ। त्यो 200वटा गीतहरू रेकर्डिङ छन् भने कविता सङ्ग्रह पनि निकाल्ने सोचमा छु। निकट भविष्यमा सायद त्यो गर्छु होला। आफूले लेखेको एउटा रचना कोही गायक गायिकाको स्वरमा, त्यसपछि अब कोही सङ्गीतकारको सङ्गीतमा होइन, कोही सङ्गीत संयोजकको चाहिँ सङ्गीत संयोजनमा बाहिर आउँदाखेरि, सार्वजनिक हुँदा, त्यो एउटा गीतको माध्यमबाट, एउटा धुनको माध्यमबाट हुन्छ नि, बाहिर आउँदा आफूले सुन्दाखेरिको अनुभूति कस्तो हुन्छ? मलाई मेरो चाहिँ 2 खालको अनुभूति छ, अनुभव छ भनौँ, अनुभूति भन्दा पनि अनुभव। कुनै गीत मैले लेखेको शब्दभन्दा पनि अत्यन्त सुन्दर सङ्गीत भएर र गायन अर्थात् सबै कुरा तपाईँलाई थाहा छ, एउटा गीत बन्ने प्रक्रिया, त्यो सबै प्रक्रिया सकिएर हामी जब अडियोमा सुन्छौँ, कुनै कुनै गीतले यो मैले नै लेखेको गीत हो भन्ने जस्तो पनि लाग्छ, त्यति राम्रो आनन्द पनि पाउँछु भने कतिपय गीतहरू मैले जे लेखेको थिएँ त्यस्तो नभएको पनि थुप्रै गीतहरू छन्। यो सायद मलाई मात्रै होइन, थुप्रै अन्य दाईहरूलाई, समकालीन गीतकारजीहरूलाई अर्थात् पछिल्लो पुस्तालाई पनि त्यस्तो अनुभव हुन्छ होला। र के लाग्छ भने मलाई कहिलेकाहीँ जीवन जस्तै लाग्छ यो सिर्जना भनेको अन्तहीन प्रक्रिया हो। यसमा कुनै पनि मान्छे यो बिन्दुमा पुगेर चाहिँ ऊ एकदमै प्रख्यात हुन्छ, ऊ चाहिँ एकदम सिद्धहस्त हुन्छ, यो बिन्दुसम्म मात्रै पुग्न चाहिँ ठिकै हुन्छ, यो बिन्दुमा आउने चाहिँ झन् ठिकै मात्रै हुन्छ भन्ने यो बिन्दु हो जस्तो लाग्दैन मलाई। किनभने जीवनलाई अनुभूति गर्ने आफ्नो एउटा स्तर हुन्छ, विवेक चेतनाको अध्ययनको दायरा होइन, विश्लेषण गर्ने क्षेत्र अर्थात् क्षमता पनि आफ्नो आफ्नो हुन्छ। त्यसले गर्दा एउटा तहसम्मको सन्तुष्टि मिल्ने एउटा कुरा हो, तर पूर्ण सन्तुष्टि चाहिँ सायद संसारको कुनै पनि स्रष्टाहरू हुन्छ भन्ने लाग्दैन मलाई चाहिँ। तपाईँ पनि सन्तुष्ट हुनुहुन्न? आंशिक छु। हजुर हजुर। अब थुप्रै स्रष्टाहरूसँग यहाँले काम गरिसक्नु भएको छ, दिग्गज स्रष्टाहरूसँग पनि होइन, उहाँहरूको म्युजिक कम्पोजिसनमा यहाँको शब्द गीत बनेका छन् होइन, थुप्रै अब एकदमै स्थापित गायक गायिकाहरूले गाउनु भएको छ, थुप्रै गीतहरू चलेका पनि छन्, तर पनि टिका चामलिङले लेखेको हो र भन्ने खालको हुन्छ नि, मान्छेलाई थाहा नहुने, नर्मली गायक गायिकालाई चिन्ने एज अ पर्फर्मरको रूपमा होइन, तर त्यो थाहा नहुने अवस्था अझै पनि छ होइन? त्यो अवस्थालाई चाहिँ यहाँ आफूले कसरी हेर्नुहुन्छ? त्यो कुरालाई हुन्छ नि, जुन अहिले सोसाइटीमा हाम्रो छ अझै पनि होइन? एकदम कस्तो छ, एकदमै राम्रो र गहकिलो कुरा उठाउनु भयो। कस्तो छ भने साहित्य कला सङ्गीतलाई बुझ्ने हाम्रो क्षमताकै कुरा गर्छु म। त्यो मैले दर्शक र श्रोतालाई अलग्गै राखेर हामी जो कलाकारितामा लागेका बिचमा पनि त्यो समन्वय, त्यो बुझाइ बुझाइ एकदमै न्यून छ। जस्तो विशेष गरेर मैले दोष लगाउन खोजेको होइन, धेरै सिङ्गरहरूसँग त मेरो भेट पनि भएको छैन जसले मेरो गीत गाएर उहाँहरू चर्चित पनि हुनुभएको छ, घुम्नु पनि भएको छ। मेरो अगाडि अब म दर्शक भएकै कार्यक्रममा मेरो गीत अब उहाँहरूले पर्फर्म पनि गर्नुहुन्छ, तर मेरो नाम उच्चारण गर्नुहुन्न। यस कारणले कहिलेकाहीँ दुःख भन्दा पनि मलाई के लाग्छ भने
साहित्य कला र सङ्गीतलाई बुझ्ने हाम्रो क्षमतामा चाहिँ एकदमै न्यूनता छ। यसमा चाहिँ हामीले सबैले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ र मेरो मात्रै होइन होला यो दुर्दशा, धेरै गीतकारहरूको हुनसक्छ। र के लाग्छ भने एउटा गीत गाउँदै गर्दाखेरि सबैभन्दा पहिला एउटा गीतकार भएको नाताले मात्रै मैले भन्दिनँ, आर्टिस्टहरूले विशेष गरेर सिङ्गरहरूले कसको गीत मैले गाइरहेको छु र कस्तो शब्द गाइरहेको छु भन्ने कुरालाई चाहिँ अलिकति फुर्सद लिएर उहाँले सोचिदिनु भयो भने, अनि गीतकार पनि तपाईँले अघि भन्नुभएको छ त हामी छायामा पर्न पर्दैन र हामी पनि गायक गायिका सँगसँगै हामी कुद्ने हो, कुद्छौँ भन्न पनि मिल्दैन। उहाँहरू भनेको अलिक फरक विधा भनौँ न, सिङ्गरहरू भनेको पर्फर्मरहरू अगाडि देखिने भयो उहाँहरू। तर त्यो अगाडि देखिनु हुने मित्रहरूले फल्नाको गीत मैले गाएको है, फल्नाको शब्द यस्तो छ, उहाँले चाहिँ यो स्तरको लेख्नु भएको छ भनेर बुझ्दै मात्रै दिनुभयो भने यो आरोप होइन, मेरो चाहिँ यो चाहिँ अनुरोध हो, आग्रह हो भनेर कम्तीमा पनि स्रष्टालाई सम्मान स्वरूप उहाँहरूको नाम भनिदिनु पर्यो, किनभने उहाँहरूकै गीतको कारणले उहाँहरू अहिले जुन नाम छ उहाँहरूको स्थापित हुनु भएको छ, त्यही स्थापित भएको कारणले कामहरू पाइराख्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ मनन गर्नु पर्यो हरेक स्रष्टाले, कलाकारहरूले पनि होइन। एकदम मेरो आग्रह हो यो। र सायद यो उहाँले यो कार्यक्रम सुनिराख्नुहुन्छ, हेर्नुभयो भने जसले मेरो गीतहरू गाउनु भएको छ र मसँग भेटघाट छैन, परिचय नै छैन भने उहाँले पक्कै पनि आज मतलब यो कार्यक्रम प्रसारण भएपछि यो कुरालाई मनन गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। र मैले आजभोलि चाहिँ के गर्न थालेको छु भने मेरा त्यसो भएर धेरै गीतहरू त मेरो हराइए पनि मसम्म आइपुगेन पनि अहिले चाहिँ म आफैले अब कलेक्सन गर्न थालेको छु, हार्ड डिस्क बोकेर आफै नै जाने, ब्याकअप पनि लिने। त्यो भएन भने त भोलि मेरो त नाम निशाना हराउने भयो, किनभने सिङ्गरलाई दिएको उतै जाने भयो, कसलाई दिएको उतै जाने भयो। त्यो भएर मैले त्यो पनि अहिले काम सुरु गरेको छु र म सकेसम्म मेरा गीतहरू जसले गाउनुहुन्छ उहाँहरूको रेकर्डिङको दिन, मिक्सिङको दिन चाहिँ म आफै नै बसेर सुनेर त्यो सार्ने पनि मैले काम गर्न थालेको छु। हजुर, अहिले जस म्यानेज गर्दै हुनुहुन्छ आफ्नो कृतिहरूलाई, त्यो गर्नै पर्ने भयो, किनभने मेरा जति पनि कविता अर्थात् सिर्जनाहरू ती सबै मेरा सन्तान हुन् र ती सन्तानहरूलाई मैले त्यतिकै छाड्न हुँदैन भन्ने लाग्छ र मैले चाहिँ आफैले कलेक्सन गर्न थालेको छु। कहिले कतै यहाँले अनुभव गर्नुभएको छ कि छैन, आफ्नै गीत भनेर थाहा नभएर हुन्छ नि, ए तपाईँको पो गीत रहेछ भन्ने खालको हुन्छ नि, ए तपाईँले लेख्नु भएको भनेर हुन्छ नि, अलि नपत्याएको जस्तो त्यस्तो खालको छ? त्यस्तो त धेरै पटक धेरैसँग भएको छ। जस्तो मेरो गीत मेरो अगाडि गुनगुनाउनुहुन्छ, म सोध्छु क्या कतिलाई, यो गीत कसले लेख्नु भएको तपाईँलाई थाहा छ भने थाहा छैन भन्नुहुन्छ, यो गीत मैले लेखेको हो भन्दाखेरि उहाँहरू आश्चर्य मान्नुहुन्छ, तपाईँले नै हो भन्नुहुन्छ। त्यस्तो धेरै घटनाहरू छन्, त्यस्तो त थुप्रै भएको छ। र यो मैले अघि पनि भने हामी आफै नै यो कला क्षेत्रमा भएका जो कलाकार छौँ, सर्जक छौँ, सङ्गीतकार छौँले यो बारेमा अलिकति थोरै मात्रै, धेरै समय पनि भन्दिनँ म, हामीले 5-7 मिनट मात्रै गहन ढङ्गले सोच्यौँ भने, आँखा चिम गरेर सोच्यौँ भने गीतकार, सङ्गीतकार र गायक गायिका अर्थात् वाद्यवादकहरू अर्थात् यो सम्बद्ध एउटा सङ्गीत बन्नको लागि सम्बद्ध सबै मान्छेले चाहिँ 5 मिनट मात्रै सोच्यौँ भने यो कुरा चाहिँ वास्तवमा हामी सबै नै एकअर्कालाई सम्मानित ढङ्गले अगाडि बढ्न सक्छौँ। एकअर्कालाई सम्मान गर्दै सम्मानित ढङ्गले अगाडि बढ्न कुनै पनि ठुलो कुरो हुन्छ जस्तो लाग्दैन मलाई, सजिलो छ। यस मेन कुरा भनेको बुझ्नु पर्यो। साहित्य कला सङ्गीतलाई अब अघि तपाईँले माहौलको कुरा गर्नु भएको थियो, थुप्रै किसिमका गीत सङ्गीतहरू उत्पादन भइरहेका छन्, त्यसलाई मैले कुनै पनि मेरो त्यो प्रतिक्रिया छैन, थुप्रै आउनु राम्रो कुरा हो र थुप्रै मध्ये पनि अब कति कुराहरू कतिसम्म टिकाउ हुन्छ त्यो हामीले बोलिराख्नु पर्दैन होइन, त्यो आफै नै समयले त्यो निर्धारण हुँदै जान्छ भने। तर जो हामी 20औँ वर्ष 50औँ वर्ष जीवन नै गीत, कविता, साहित्य, सङ्गीत भनेर लाग्छौँ भने हामी स्रष्टाहरूले पनि वास्तवमा यस्तो विषयमा अलिकति विहङ्गम छलफल गर्ने, गहन ढङ्गले सोच्ने वातावरण चाहिँ अझैसम्म पनि भएको छैन। त्यो खालको एउटा प्लेटफर्म, त्यो खालको एउटा निकाय आजसम्म बनाएको छैन, त्यो चाहिँ दुःख लाग्दो कुरा हो। केही सोच्नु भएको छ त यसबारेमा? मैले सोच्ने भन्दा पनि एक्लैले सोचेर त केही पनि हुँदैन। अब यस्ता निकायहरू पनि छन्, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। त्यस्ता निकायहरूले पनि अलिकति राम्रोसँग आह्वान गरेर चाहिँ सम्पूर्ण स्रष्टाहरूलाई एकगट्ठा गरेर एक ठाउँमा भेला गरेर अब चाहिँ हामीले यो ढङ्गको पनि एउटा परिचर्चा गरौँ र यसलाई कार्यान्वयनमा लगाउँ भन्ने खालको वातावरण पनि भएको छैन। र म त मेरो अब मैले भनिहालेँ, मेरो एउटा त्यो अनलाइन च्यानल मार्फत भयो भने
अत्यन्त अग्रजहरूलाई चाहिँ निमन्त्रणा दिएर उहाँहरूको कुरा चाहिँ सुन्ने पनि त्यो पनि मेरो उद्देश्य छ। बिस्तारै गर्छु होला, त्यो मेरो योजनामा छ। र यो भएन भने अब मैले भनिहालेँ, म त तपाईँले अघि भन्नुभयो, म अम्बर गुरुङज्यूदेखि लिएर अहिलेको भर्खरको पुस्ता, हिजै मात्रै एउटा मेरो 1 गते नै एउटा गीत भिडियो के भन्छ स्टुडियो भिडियो चाहिँ लन्चिङ थियो, त्यहाँ गएँ। त्यो गीत पनि मैले बिर्सिसकेँ 2 वर्ष अगाडि। अनि उहाँसँग पहिलो भेट भयो, जो गायिका हुनुहुन्छ सीता राई, जसियाङ राईजीको सङ्गीतको गीत। र उहाँ पछिल्लो पुस्तासम्म मैले काम गर्ने अवसर पाएको छु। र एक ढङ्गले म भाग्यमानी गीतकार पनि हुँ होला, म जस्तो थुप्रै भाग्यमानी गीतकारहरू हुनुहुन्छ म आफूलाई चाहिँ भन्दाखेरि। र त्यो सँगै अब अघिल्लो पुस्तासँग हाम्रो समन्वय नै भएन क्या। अघिल्लो पुस्ताले सायद पछिल्लो पुस्तालाई एक ढङ्गले आफ्नो ढङ्गले आफ्नो दृष्टिकोणले दृष्टिगोचर गर्ने पनि भयो होला। हामीले पनि अब अघिल्लो पुस्तालाई सम्मानजनक ढङ्गले हेर्न सकिरहेका छैनौँ कि भन्ने मलाई लाग्छ। किनभने म चाहिँ मध्य पुस्ताको पर्छु। अब अम्बर गुरुङज्यूदेखि भर्खर आउनुभएका गायक गायिका सङ्गीतकारसँग काम गरिरहेको छु। त्यसले गर्दा समन्वयको भूमिका अब हामीले गर्नुपर्छ होला। हामीले अग्रजहरूलाई मान्ने, हामी धेरै कुरा नगरौँ न, इन्डियाको मात्रै हेरौँ। इन्डियाको एउटा घराना, इन्डियाको एउटा के भन्छ त्यहाँको परम्परा, आफूभन्दा ठुलोलाई मान्ने परम्परा र आफूभन्दा ठुलोले पनि सानोलाई मान्ने, माया गर्ने परम्परा जो छ नि, त्यो कुराहरू चाहिँ हामीले एकदम कम सिकिरहेका छौँ। बढी चाहिँ हामी चाहिँ अब एउटा गीत अर्थात् 2टा गीत मात्रै गाइएको छ, लेखिएको छ। अब अहिले त यो खुल्ला संसार, म आफै पनि खुल्ला संसारमा छुको कारणले पनि धेरै कुराहरू हामी छिट्टै थाहा पाउँछौँ। तर हामीले कति समय अभ्यास गऱ्यौँ, कति समय हामीले लगानी गऱ्यौँ, कति चाहिँ हाम्रो चेतनाले काम गरिरहेका छौँ र गीत सङ्गीतलाई कसरी लिएका छौँ। खालि यो चाहिँ मनोरञ्जन मात्रै हो कि मनोरञ्जन मात्रै भन्दा बढेर अझै कहिलेकाहीँ अहिले त गीतहरू यसो हेर्दा सुन्दा मजाक पनि गरिरहेका छौँ कि भन्ने मलाई लाग्छ। मजाकको विधा हो भने हामी मजाकतिरै जानुपर्ने हुन्छ, त्यसको आफ्नो छुट्टै विधा छ नि। तर गीत सङ्गीत भनेको सभ्यता र संस्कृति पनि हो होइन। साहित्य सङ्गीत कला भनेको त कुनै पनि राष्ट्रको सभ्यता र संस्कृतिसँग गाँसिएको विषय हो। यसले गर्दा यस्ता विषयहरूमा गहन रूपले हामीले सोच्न आवश्यक छ भन्छु म। पक्कै पनि अब यहाँहरूले नेतृत्व गरेर होइन, समूह बनाएर छलफल गरेर यो कुराहरूको चाहिँ समाधान हुन जरुरी छ। किनभने पुरानो पुस्ताले आफूले जानेका, आफूले बुझेका आफ्ना अनुभवहरू नयाँ पुस्तालाई हस्तान्तरण गर्ने होइन, एउटा सही दिशामा लाने काम चाहिँ गर्नु पर्यो। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र जे जति अब यहाँहरूले नयाँ सृजना गर्नुहुन्छ यहाँ आफूले, त्यो सृजनाहरूको सफलताको हामी कामना गर्छौँ अनि छुट्छौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। मलाई बोलाइदिनु हो, मेरा केही तिता मिठा शब्दहरू, टुटे फुटेका शब्दहरू भन्छु म, राख्ने अवसर दिनुभयो, यसका लागि सन्दर्भ कार्यक्रमका सञ्चालिका, स्टुडियो अधिकारी लगायत जनता टेलिभिजन परिवारलाई मुरी धन्यवाद व्यक्त गर्दै मेरा दर्शक, मेरा श्रोतालाई म फेरि पनि हार्दिक नमस्कार भन्दै नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। तपाईँलाई पनि ढिलै भए पनि धेरै धेरै शुभकामना र नयाँ वर्ष 2078 को धन्यवाद। कार्यक्रम सन्दर्भको अन्त्यमा आइसकेका छौँ। आजको सन्दर्भ कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गीतकार कवि टिका चामलिङज्यूसँग। आगामी दिनमा अन्य व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम प्रस्तुता म शिलु अधिकारी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।